राखे राज सबैले ताली बजाउनलाई हो जेही विध राखे राज तही विध रहिए हो राज श्याम कहिए राज श्याम रहिए चाहे विध राखे राज ताही विध रही ओ जही विध राखे राज ताही विध हो धाम धनी कहिए धाम धनी सबैले गाउनु होला कहिए हो धाम धनी कहिए धाम धनी कहिए हो राधे कृष्ण कहिए राधे कृष्ण कहिए चाहे विध राखे राज ताही विध रहिए हो जाहि विध राखे राज तेहि विध रहिए हो जाहि विध राखे राज ताही विध रहिए हो जाहि विध राखे राज तेहि विध रहिए हो ताही विध रहिए हो राज श्यामा कहिए हो धाम धनी कहिए हो राधा कृष्ण कहिए हो राज श्यामा कहिए हो जाहि विध राखे राज ताहि विध रहिए हो जाहि विध राखे राज हो ताहि विध रहिए हो राज श्यामा कहिए हो धाम धनी कहिए हो राधा कृष्ण कहिए हो राधा कृष्ण कहिए सच्चिदानंद पार ब्रह्म की अकार करुणा वरुणालय भक्तवान सतर जुगल सरकार अक्षरातीत धामधनी महामती आसन में विराजमान श्रीमद तारतम सागर ब्रह्मवाणी सुसंवेद त्यसै गरी भर्खरै हजुरहरूलाई बडा आनन्दको साथमा तपाईँ हामीले हाम्रो जीवनमा प्रेम ल्याउन बहुत जरुरी छ परमात्मालाई प्राप्त गर्नको लागि हामीमा परमात्मालाई हामीले याद गर्नुपर्नेछ भन्ने बहुत सुन्दर उपमाको साथमा यहाँहरूलाई सुन्दर वचनले सम्झाउनु हुने परमादरणीय परम पूज्य गुरुजी श्री घनश्याम अधिकारीज्यू त्यसै गरी जसको सानिध्यमा बसेर हामीहरूले यो सुन्दर कार्यक्रम गरिरहेका छौं परम आनन्दमयी ममतामयी माता अमृता माताज्यू एवं परम पूज्य गुरुजी सुमन सिलवालज्यू अत्यन्तै सुमधुर स्वरको साथमा यहाँहरू सबैलाई आनन्दित गराउने अत्यन्त प्रिय भाइ उद्धव सापकोटाज्यू एवं विभिन्न संघ संस्थामा आबद्ध रहेर आफ्नो कार्यलाई अगाडि बढाउनु हुने सद्धर्म प्राण सुन्दर साथ श्री कृष्ण प्रणामी वाइजुराज इकाई सेवा समिति सीता पाहिलाबाट यहाँ समुपस्थित रहनुहुने परमादरणीय दिदी दिल कुमारी अधिकारीज्यू एवं उहाँको साथमा आउनुहुने हाम्रो मन्जु दिदी लगायत धेरैजना यहाँ म देखिरहेको छु वाइजुराजका हाम्रा दिदीहरू सबैको नाम मलाई याद छैन र उहाँको नाम पनि बल्ल बल्ल 15 दिनमा याद गरेको मैले भर्खरै साउन महिनामा यहाँ कोटस्य भैरव मन्दिरमा उहाँहरूले सुन्दर आयोजना 15 दिनको श्रीमद् भागवत एवं वित्त ज्ञान गंगाको आयोजना गर्नुभएको थियो र परमात्माको कृपाले त्यो कथामा कथा गर्ने कथाकारको रूपमा मलाई मेरो साथमा मलाई आशीर्वाद दिनको लागि परम पूज्य गुरुजी सुमन सिलवालजी महाराज हुनुहुन्थ्यो र मैले उहाँहरूको नाम याद गरेँ। त्यसै गरी अहिले हामीहरूलाई बडा सुन्दर मिठो मिठो भोजन बनाउनु हुने हाम्रो गौतम दाजु लगायत आयोजक परिवार
र आयोजक परिवारको निमन्त्रणालाई स्वीकार गरेर यहाँ समुपस्थित रहनुहुने सम्पूर्ण धर्मप्राण धर्म अनुरागी सुन्दर साथ र मलाई बडा खुसी पनि लागेको छ कि मेरो यहाँ सानीमा बस्नु भएको छ। म उहाँलाई प्रणाम गर्दै, किनभने आमा पछि सानीमा हुनुहुन्छ र यहाँ सबैजना मलाई थाहा नै थिएन यो मेरो आफ्नै गाउँ भइसकेको रहेछ हैन। हेर्नु त सबैजना यही हुनुहुन्छ र मेरो यहाँ सानीमा एकपल्ट उठेर सबैलाई प्रणाम गर्नु त। हौ उहाँ हुनुहुन्छ, अब त मेरो आफ्नै गाउँ भइहाल्यो नि, अब त जे भने नि आफन्तै भइहाल्नु भने हजुर हैन। र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण भक्तजनहरू यहाँहरू सबैजनालाई यो कार्तिक महीनाको शुक्ल पक्ष यानी कि पूर्णिमाको दिन यहाँ सत्संग भइरहेको छ। बहुत आनन्दको कुरा हो, किनभने आजको दिन बहुत ऐतिहासिक दिन छ सुन्दर साथजी। भनिन्छ सनातन हिन्दू धर्ममा पहिला सबैलाई मनमा प्रथम पूज्य को भन्ने भाव आयो अरे। ब्रह्मा विष्णु महेश उहाँहरू प्रथम पूज्य हो या 33 प्रकारका देवी देवता यहाँ प्रथम पूज्य हो भन्ने भाव आउँदाखेरि सबै देवी देवताहरूको मिटिङ बस्यो अनि गणाध्यक्ष कसलाई मान्ने, गणाध्यक्ष सबैका अध्यक्ष मान्ने कसलाई, किनभने भगवान शंकरका दुई पुत्र छन्, एउटा गणेशजी अनि एउटा कार्तिकेय। दुवै अब हेर्ने हो भने उमरले हेर्ने हो भने कार्तिकेय पहिलाका अनि शक्तिमा हेर्ने हो भने हैन गजानन सबैभन्दा शक्तिशाली हुनुहुन्छ। पूज्य चाहिँ को हुन् त भनेर भन्दाखेरि अध्यक्ष चाहिँ कसलाई मान्ने भन्दा आजैको दिन कृष्ण यहाँ आजैको दिन कार्तिक शुक्ल पूर्णिमाको दिन एउटा परीक्षा लिने भनेर आजैको दिन परीक्षा लिनको लागि परीक्षा लिने के त भन्दा जसले यो 50 करोड योजनको जुन पृथ्वीलाई परिक्रमा गरेर पहिला आउँदछ उसैलाई प्रथम पूज्य मान्ने भन्ने भएर कृष्ण कन्हैया लाल की हौ याद गर्नु होला। र कसले गर्ने त भन्दा दुवै जना तयार भए अनि कार्तिकेयको वाहन मयूर अनि यता आएर भगवान गणेशजीको वाहन त हैन छुचुन्द्रो, जसलाई हामी मुसक भन्छौं, वास्तवमा छुचुन्द्रो हो। अनि त्यसले मयूरले जति छिटो दौडिन सक्दैन, के गर्ने भन्दा हामी दुवै राजी छौं भनेर भने अनि कार्तिकेय मयूर चढेर ब्रह्माण्ड परिक्रमा गर्नको लागि 7 परिक्रमा गर्नको लागि हिँडे। तर अत्यन्तै बुद्धिशाली भगवान गणेश हुनुहुन्थ्यो, आफ्नो वाहनमा चढेर माता पिताको परिक्रमा गर्नुभयो। हरे कृष्ण कन्हैया लाल की याद गर्नु होला सुन्दर साथजी। त्यो दिन आजैको दिन हो है। अन्य धेरै कथाहरू छन्, त्यतातिर नजाउँ, तर याद गर्नु होला यो कार्तिक शुक्ल पूर्णिमाको जति महत्व छ नि त्यसैगरी आज नै भक्तजन सुन्दर साथजी आजैको दिन सनातन हिन्दू धर्ममा अघि गुरुजीले भनिसक्नुभयो धेरैवटा मत मतान्तरहरू छन्, जसमध्ये परम वैष्णव श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदायमा जसको मूल स्थान श्री नौतनपुरी धाम श्री 5 नौतनपुरी धामको स्थापना दिवस पनि आजैको दिन हो। सद्गुरु महाराजले गर्नुभएको थियो। कृष्ण कन्हैया लाल की त्यही भएर पनि यो दिन अत्यन्तै पूज्य छ। र आजको दिनमा जसले गएर मठ मन्दिरहरूको दर्शन गर्छ सकेसम्म हिँडेर जाओस् अरे, अझै सक्दैन भने केही साधन चढेर पनि केही प्रमुख तीर्थहरूको दर्शन गर्दछन् भने 125 याद गर्नु होला 125 वर्षको गरेको पुण्यको फल हामीलाई प्राप्त गर्दछ यही बसी बसी। याद गर्नुहोस् हामी कति भाग्यशाली छौं, जसको माध्यमबाट जसको स्मरणमा आज हामी यहाँ बसेर सत्संग गर्दैछौं। हाम्रा परमधामवासी मुवा जसको माध्यमबाट उहाँलाई स्मरण गरेर आयोजक परिवारले यो सुन्दर कार्यक्रमको आयोजना गर्नु भएको छ। सुन्दर साथी, समय त हेर्नुस् त कसैको पनि रहँदैन, रहन्छ कसैको पनि रहँदैन। मैले यहाँलाई हिजो सुनाइसके। आदित्य गतागतै रहरहै सूर्यको उदय भयो अनि अस्त भयो, चन्द्रमाको उदय भयो अस्त भयो, हाम्रो एक दिन बित्यो अरे, गयो सिद्धियो। अब फेरि फर्किएर आउँछ आउँछ हाम्रो बालपन फेरि आउँछ आउँदैन भक्तजन।
बालपनमा एउटा बडा सुन्दर भाव छ। तपाईँ हामीले जे गर्नु छ नि यही जीवन यो जवानीमा गर्नुपर्छ अरे। बुढा वृद्ध भयो चिन्तामग्न अरे, होइन? वृद्ध अवस्था चिन्तामग्न, बाल अवस्था क्रीडासक्ता भनेर भनिएको छ। बाल अवस्था खेल्दैमा बित्यो। तपाईँ हामीले खेल्दै खेल्दै बित्यो। यहाँ केही बालकहरू आज धन्न आउनु भएको छैन, तर बालकहरूलाई कथामा लगाउँ त कथा बुझ्छ बुझ्दैन। एकछिन बस्छ फेरि उठेर हिँडिदिइहाल्छ। कतिखेर आमाको याद आउँछ फेरि आएर बस्छ, होइन? त्यसले बुझ्दैन। उसको जीवन त खेल्दैमा बित्यो। चरपट मञ्जरीमा शङ्कराचार्यजी महाराज भन्नुहुन्छ, बाल अवस्था क्रीडासक्ता, तरुण अवस्था तरुणी आसक्ता, वृद्ध अवस्था चिन्तामग्नं, परिब्राह्मणी कोऽपि न लग्नं। भज गोविन्दं भज गोविन्दं, गोविन्दं भज मूढमते, भज गोविन्दं। बाबा सबैका ओठ चाहिँ चलेका छन्, स्वर चाहिँ कहाँ गए कि घरमै राखेर आएको? अहिले यहाँ गीत भने 4 गाउँ हल्लिन्थ्यो होला, होइन? सबैले पाउनु ल। हाम्रो गुरुजीले ढोलक पनि बजाउनुहुन्न, तबला यहाँ हार्मोनियम बजाउने गुरुबा त बिचरा बस्दा बस्दा थकै पनि लाग्यो होला, होइन? गइसक्नुभयो। तबला पनि नबजाउने मात्र हामी हाम्रो पुरानो समयमा जाउँ ल। तालीले काम चल्थ्यो नि त, होइन? कतिको गाउन हुँदो रहेछ है त यहाँका भक्त हेरौँ है। कतिले चाहिँ भगवानलाई याद गर्न हुँदो रहेछ। भज गोविन्दम, हे जीव, हे मनुष्य, भज भनेको भजन। के गर? गोविन्दको भजन तिमीहरूले गाऊ। गो भनेको इन्द्रिय, बिन्द भनेको समूह, जसले आफ्ना सम्पूर्ण इन्द्रियहरू गुणपख अङ्ग इन्द्रिय परमात्माको चरणमा लगाउनु भएको छ, हो यस्ता व्यक्तिलाई भक्त भनिन्छ। अब यहाँहरू भक्त हो कि श्रोता हो यहाँहरूको हातमा छ ल, म केही भन्दिनँ। भज गोविन्दम भज गोविन्दम, गोविन्दम भज मूढमते, भज गोविन्दम। हो भज गोविन्दम भज गोविन्दम, गोविन्दम भज मूढमते, भज गोविन्दम भज गोविन्दम, गोविन्दम भज मूढमते। हो बाल अवस्था क्रीडासक्ता, तरुण अवस्था तरुणी आसक्ता, वृद्ध अवस्था चिन्तामग्न, परिब्राह्मणी कोऽपि न लग्न। बाल अवस्था क्रीडासक्ता, तरुण अवस्था तरुणी आसक्ता, वृद्ध अवस्था चिन्तामग्नं, परिब्राह्मणी कोऽपि न लग्नं। भज गोविन्दं भज गोविन्दं, गोविन्दं भज मूढमते, भज गो। जाओ ताली। भज गोविन्दं मूढमते, भज गोविन्दं मूढमते। याद गर्नु होला बाल अवस्था। तपाईँ हामी सबैको बाल अवस्था बित्यो। चिन्ता अब खेल्दा खेल्दै बित्यो अरे। यहाँहरूले सुन्नु भएको एउटा भक्तले पुकार गरेको छन्, हे प्रभु यो संसारैमा अरे कि किन मलाई जन्म दियौ क्या यो संसारमा, होइन? हेर्नुहोस् त गुणपग अङ्ग इन्द्रियले सबैतिर हामीलाई तानिरहेको छ। आँखालाई रूपै हेर्नु छ, कानलाई स्वरै सुन्नु छ, जिब्रो स्वादको पछाडि दौडेको दौडै छ बाबा नि त, होइन? याद गर्नु होला कति दौडिएको छ यो जीव स्वादको लागि, सुगन्धको लागि। यो कान हेर्नुहोस् त, नाक ओहो दुर्गन्ध सुगन्ध थाहा पाएको छ। यही बाहिरको छाला हो जसलाई राम्रो छ नराम्रो छ, काले भन्ने गोरो भन्ने गाउँ गोरो भन्ने यही बाहिर देखिएको आवरणलाई हो। यही आवरणले थाहा पाउँछ जाडो भयो भनेर,
हो कि न भन्नु त? यही छालाले थाहा पाउने हो जाडो भयो भनेर, यसैलाई थाहा हुन्छ गर्मी भयो भनेर। विषयको स्वाद लिने पनि यही हो है। त्यसैले शास्त्रले भन्छ अतृप्त भोग लिप्तेष्ट वयस्क मृत्यु प्राप्यति। यो संसारमा यी पाँचवटा इन्द्रियहरूले विषयको स्वाद लिएर कहिल्यै पनि अगाएका छैनन्। कोही भेट्नु भएको छ म चाहिँ अगाएँ भन्ने व्यक्ति कोही छन्? हिजोको प्रसङ्गमा मैले सुनाइसकेँ यहाँहरूलाई, याद गर्नु होला सुन्दर साथ भक्तजन। यो जीवनमा तपाईँ हामीले के गर्नु पर्यो त भन्दा यो जीवनलाई बुझ्नु पर्यो। जीवनमा तीनवटा अवस्था छन् हाम्रो। एउटा बाल अवस्था छ, एउटा जवानी अवस्था युवा अवस्था छ, अनि एउटा बुढापा छ। यो बुढापामा म भजन गर्छु भक्ति गर्छु भनेर भन्यो भने सकिँदैन। सकिन्छ? सकिँदैन। किनभने आँखाले देख्न छोड्छ हैन, कानले सुन्न छोड्छ। याद गर्नु होला, त्यही सुगन्ध लिने हो यो नाक, अब सुगन्ध लिनै छोडिदिइसक्यो, स्वाद पनि थाहा छैन। हिजो मलाई हाम्रो माताजी भन्दै हुनुहुन्थ्यो, बाबु अब म त ताते ताते गर्ने बेलाको भएँ। हरे कृष्ण कन्हैया लाल की। यही गोडा हुन्। हिजो संसार घुमेर आउन सक्थ्यो, संसार पुगेर आउन सक्थ्यो, अब हिँड्न सक्दैन। कति राम्रो देखिएको आहा दन्ते लहर, हाँस्दाखेरि म सुक्क भन्थे, अब त सकेसम्म मुखै नखोल्दै हुन्थ्यो भने जस्तो हुन्छ हैन। दाँत मकैका खोया जस्तो कास सरी भयो केस, बुढो भन्छन् गिल्ला गर्छन् लाग्छ मुटुमा ठेस, प्रभु अब जान्छु म आफ्नै देश। अरे यो हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन है भक्तजन। हामीहरूलाई लाग्यो यत्रो बिल्डिङ बनाएको मेरो होइन नि, मेरो भए त सँगै लानु पर्थ्यो नि। कसैले लगे कसैले पनि लिएर गएनन्। त्यही भएर भनिन्छ महाराज, पहिला बाल अवस्था थियो, सत्सङ्गको महत्त्व थाहा भएन। वृद्ध अवस्था आउँछ, सत्सङ्ग गर्नै सकिँदैन। जे गर्नु छ अहिले युवा अवस्थामा गर्ने हो अरे। यो अवस्थामा जुन मेरो छ अहिले, यहाँहरू धेरैजना युवा नै हुनुहुन्छ। 49 वर्षसम्मका व्यक्तिलाई युवा भन्छ अरे। कृष्ण कन्हैया लाल की। 49 सम्मका। अनि त्योभन्दा माथि गएपछि बल्ल वृद्ध हुन थाले, बुढा हुन थाले। अधवैँसे भन्छन् 60 वर्षसम्मलाई। 50 देखि 60 वर्षलाई अधवैँसे अरे। विचार गर्नु त, 60 पुगेपछि भगवान अब राज्यले पनि काम नगर बाबु, तिम्रो रिटायर भएर जाऊ भन्छन्। भजन गर्न पठाएको, यता चाहिँ सन्ततिको भजन गर्न थालौँ। हेर्नु त, हामी राज्यले काम नगर भनेको झन् धेरै काम गर्नुपर्ने हो कि न भन्नु त? नाति खेलाउने बाबा नि त। ल हेर्नु त, एकजना बुढी आमा अस्ति त्यही हामीहरूले त्योभन्दा अघिल्लो कार्यक्रम झोरमा थियो। कथा हुँदाहुँदै 4 बजे एउटी बुढी आमै आफूलाई त बाँधेको छ, के गर्नु हजुर, नाति लिन जानुपर्छ, म त गएँ ल, कथा त ठिकै थियो अरे। हेर्नुहोस् त जीवन। त्यही भएर भनिन्छ माया मरी न मन मरा, मर मर गया शरीर, आशा तृष्णा नामरी, कह गए दास कबीर। न माया मर्यो न मन मर्यो। के मर्यो? शरीर चाहिँ मर्यो के। सिद्धियो दिन सिद्धिँदै यो अवस्थामा तपाईँ हामी आइपुगिसकेका छौँ भक्तजन। अघि गुरुजी भन्दै हुनुहुन्थ्यो यो शरीर कस्तो छ? अनित्य छ। अनित्यानि शरीराणि विभवु न इव शाश्वत। इव भनेको यहाँ केही चिज पनि शाश्वत छैन। किन? नित्य सन्निहित हो मृत्यु। तपाईँ हामी सँगसँगै मृत्यु हिँडिरहेको छ। मृत्यु भनेको काल हो किन भन्नु त? काल छ कि छैन? 3वटा काल छ। 3वटा काल छन्, भूत भविष्य वर्तमान। अनि त्यो हामी सँगसँगै दौडिरहेको छ। भूत सिद्धि हो, वर्तमान अहिले हो। भूतकाल सिद्धि हो, बालपन हाम्रो सकियो, अहिले वर्तमान युवा अवस्थामा छौँ। भविष्य हुनेवाला छ। के हुनेवाला छ? बुढो हुनेवाला छ, भविष्य होइन। कृष्ण कन्हैया लाल की। हो किन भन्नु त? बुढो हुनेवाला छ। यही शरीर हो। किन त भन्दा यहाँ नित्य प्रलय छ। 4 प्रकारको प्रलयमा, नित्य, नैमित्तिक, आत्यन्तिक र महाप्रलयमा 4वटा प्रलय छ। पहिलो प्रलय नित्य प्रलय यही संसारमा छ। नित्य भनेको सधैँ, प्रलय भनेको नाश हुनु। सधैँ नाश भइरहेको छ। के नाश भयो? हाम्रो उमेर नाश भयो। हो किन भन्नुहोस् त?
हाम्रो उमेर गयो सिद्धियो अब बाँकी छैन जति सकियो सकियो कति बाँकी छ चाहिँ थाहा छैन तर कति सिद्धियो भन्ने चाहिँ हामीलाई थाहा छ कति सिद्धियो अरे हिसाब गर्नु पर्यो अब कति सिद्धियो कति वर्ष हुनुभयो भने के कृष्ण कन्हैया लाल की हाम्रो समय कति सिद्धियो हामी कति वर्षका भयौं भनेर थाहा हुन्छ कति बाँकी छ थाहा छैन ग्यारेन्टी छैन नहीं भरोसा किनको बरस मास और दिन यह तो दम पर बाद या तो भी भूल जात भजन याद गर्नु होला कति बाँकी चाहिँ थाहा छैन तर कति सिद्धियो चाहिँ हामीले एक एक लेखाजोखा गरेर राखेका छौं हो के न भन्नु त एक एक लेखाजोखा छ हामीसँग सिद्धियो कति भन्ने तर बाँकी कति छ भन्ने चाहिँ थाहा छैन अहिले भर्खरै एकछिनमा के हुन्छ भन्ने चीज थाहा छैन तर पनि मान्छेले किन नबुझेको किन नबुझेको हामी अलिकति हामीले भने जस्तो नहोस् त कसलाई दोष दिन्छौं बाआमालाई होइन छोराछोरीले बाआमाले नि आफ्ना बाआमालाई अब ती बाआमाले नि भगवानलाई गर्दैनन् पशुपति त गात अनि गाको गाई छौं आशीर्वाद दिँदैन हो के न भन्नु त त्यही भएर महामती प्राणनाथजी भन्नुहुन्छ श्रीले काम करे मायाको निशंक पछाडे आप अंग ना करे भजन दोष देवे साहीको कहे दया विन ना होवे साधु संग अघि गुरुजी कथा सुनाउँदै हुनुहुन्थ्यो यहाँहरूले कति सुन्नुभयो सुन्न चाहिँ सुनेको तर बुझ्न चाहिँ पर्सि बिहानतिर होला हो कि न भन्नु त बडा मिठो प्रसंग सुनाउँदै हुनुहुन्थ्यो तपाईँ हामीले निष्काम भावले परमात्माको याद गर्यौं भने परमात्माले दया गर्नुहुन्छ ती जेठा भाइ हैन आफ्नो नियममा बस्नु भएको थियो जेठा दाजु नि नियममा बस्नु भएको थियो अनि हमेशा जस्तै दुःख परे पनि हे प्रभु म हजुरलाई छोड्नेवाला छैन भन्नुभयो कसैलाई पनि दुःख पनि देखाउनु भएन कस्तो प्रहलादको जस्तो हैन प्रहलादलाई हेर्नुस् त आफ्नै घरमा शत्रु थिए बाहिर होइन बाहिर हुन् त होइन आफ्नै पिताजी शत्रु थिए सबैभन्दा पहिला आज बोलाएर बाबु उनले आफ्नै स्कुल खोलेका थिए हिरण्यकश्यप महाविश्वविद्यालय अनि त्यहाँ लगेर छोरालाई हालेको छोरो पहिल्यै संस्कार हैन गर्भमा नै पढाएको आएको थियो अब उनले यहाँ बाहिरीको चतुराई पढ्नै चाहेनन् कसले प्रहलादले उनलाई पहिल्यै थाहा थियो भगवानको नाम स्मरण गर्नुपर्छ परमात्मालाई प्राप्त गर्नको लागि ब्रह्मा विष्णु महेशलाई प्राप्त गर्नु छ भने 9 प्रकारको भक्ति गर्नुपर्छ है भनेर पहिल्यै थाहा थियो अनि सबैलाई त्यही सिकाइदिए सबैभन्दा पहिला यसो काखमा लिएर सोधेको बाबु के पढ्यौ तिमीले भनेको पिताजी यो संसारमा पढ्न लायक के छ र होइन संसारको ज्ञान संसारको चतुराई त संसारको अर्थ उपार्जनको लागि हो मैले त आत्मा आनन्दको साधन पढेको छु मैले परमात्मालाई प्राप्त गर्ने 9 वटा सिडी जानेको छु भन्नुभयो अरे 9 वटा सिडी हो त्यो सिडी तपाई पनि याद गर्नुस् भनेको त्यतिखेरै रिस उठिहाल्यो के उनलाई रिस उठिहाल्यो अनि अझै भने गएर गुरुहरुलाई सोधे के पढाउँदै छौ तिमी भनेको महाराज हामीले केही पढाएका होइनौ यो पहिल्यै पढाइ आएको छ अरे हैन पहिल्यै पढेको छ मैले पढाएको होइन भन्नुभयो के सम्मान गरेन हेर्नुस् त आफ्नै छोरालाई आफ्नै बाउले के सम्मान गरेन हात्तीले कुल्चायो पहाडबाट खसाइदियो अनि सर्प विषालु सर्प भएको कोठामा लगेर राखिदियो याद गर्नु होला अनेक दुःख दिएर अन्तमा लगेर आगोमा लगेर जलायो तर पनि भक्त प्रहलाद अलिकति पनि थोरै पनि डगमगाएनन् अरे के भन्छन् हे प्रभु जब परमात्माको दर्शन भयो जब परमात्माले सोधे एक दिन न हिरण्यकशिपले हे भाइ अब भन् तेरा परमात्मा कहाँ छन् भनेको जले ब्रह्मस्थले विष्णु पर्वत मस्तके भने पिताजी परमात्मा कहाँ हुन्न जलमा थलमा गगनमा सबै ठाउँमा परमात्मा हुनुहुन्छ परमात्माले सबैको मनमा मेरो अनि हजुरको मनमा पनि हुनुहुन्छ भने भनिन्छ त्यो हिरण्यकश्यपको दरबारमा एउटा लौह स्तम्भ थियो अरे फलामको एउटा पिल्लर थियो त्यो पिल्लरलाई खूब गरम गराएर सोधे भाइ तेरो भगवान यो पिल्लरमा पनि छन् लु भन् भनेर भन्दा भक्त प्रहलाद विचार गर्नुहुन्छ छन् भनौ आगो छ हैन रात
भक्तो भएर तातेको छैन भनौँ मेरो भगवानको यहाँ मर्यादा हुँदैन। अनि यसो आँखा बन्द गरेर हे प्रभु मलाई यो धर्म सङ्कटबाट जोगाउनुहोस् है भन्दाखेरि एउटा सानो कमिलो, त्यो रातो कमिलो हुन्छ नि चिनी खाने, त्यो कमिलो हिँडिरहेको देख्नुभयो अरे। ओहो यो कमिलो हिँड्छ भने मेरो भगवान बस्नुहुन्न, पिताजी यही हुनुहुन्छ मेरो परमात्मा, यहाँ अवश्य मेव हुनुहुन्छ। हजुरले राम्रोसँग हेर्नुहोस् भने रिसको आवेगमा ए तेरो परमात्मा यही हुनुहुन्छ भने म यो खम्बा नै भत्काइदिन्छु भनेर जसै प्रहार गर्दछ त्यहाँबाट नृसिंह भगवान आए। कृष्ण कन्हैया लाल की। धेरै समयसम्म युद्ध भयो। अन्तिममा धेरै बेरपछि अत्यन्त क्रोधित भएर नृसिंहले काखमा राखेर मार्न लाग्नु भएको हिरण्यकश्यप अट्टहास लिँदै भन्छ प्रभु तपाईले मलाई मार्न सक्नुहुन्न, किन मैले ब्रह्माजीबाट वरदान पाएको छु म बाहिर नमरौँ भित्र नमरौँ भनेको छु भन्नुभयो। घर बाहिर पनि नमरौँ भित्र पनि नमरौँ, त्यही भएर यो सङ्घारमा बस्न हुँदैन, सङ्घारे हुन्छ भनेको कारण हेर्नु है। सङ्घारमा लिएर बस्नु हो लु भन्छ दैलो के दैलो के बुझ्नुहुन्छ तपाईँहरूले? दैलामा ए बाबु भन्छ यो बाहिर कि भित्र भन्नुभयो, न बाहिर न भित्र होइन, तर पनि म मर्दिनँ भन्छ अरे। किन म जमिनमा नमरौँ नि अनि आकाशमा पनि नमरौँ, मैले वरदान लिएको छु भन्नुभयो। काखमा थियो नि त, अहिले भन्छ त कहाँ छस्? काखमा छस् बाबु, न यो जमिन हो न यो आकाश हो। अझै भन्छ महाराज म शस्त्रले पनि मर्दिन अनि अस्त्रले पनि मर्दिन। भगवानले नङ्ग्रा देखाउनु भयो। ए बाबु यो कुनमा आउँछ? न शस्त्र हो न अस्त्र हो, होइन? याद गर्नु होला। अझै उसले भन्छ म दिनमा नमरौँ रातमा पनि नमरौँ, मैले भनेको छु प्रभु भन्दा ठिक्क सन्ध्याको समय रहेछ। अब भन्छ बाबु यो दिन हो कि रात हो? भागवतीय हिसाबले हेर्ने हो भने बिहानको ब्रह्म मुहुर्त बेलुकाको सन्ध्याकाल चाहिँ सन्धि हो अरे। सन्धि, सन्धि भनेको जोड्नु, केलाई जोड्ने? दिन र रातलाई छुट्याउने क्या। बिहानको होइन, बिहानको पनि दिन रात छुट्याउने, बेलुकाको पनि दिन र रात छुट्याउने अवस्थालाई बेलुकाकोलाई सन्ध्या भनियो, बिहानकोलाई प्रभात भनियो, अनि कि ब्रह्म मुहुर्त भनेर भनिन्छ। अब लु भन्छ कुन कति कहाँ छस् भनेर भन्नुभयो, न दिनमा छस् न रातमा छस्। अझै म मर्नेवाला छुइनँ भन्छ अरे। किन त भन्दा महाराज म जति पनि ब्रह्माजीको सृष्टिबाट नमरौँ भनेको छु, मानवबाट नि नमरौँ, दानवबाट पनि नमरौँ, अनि कुनै पनि पशुबाट पनि नमरौँ भनेर भनेको छु भन्नुभयो। त्यही भएर त मैले यो रूप लिएको। कृष्ण कन्हैया लाल की। याद गर्नु होला। त्यसलाई जब फाडेर हिरण्यकश्यपलाई चिरेर मार्नु भयो नि, अनि त्यसको आन्द्राहरू झिक्नु भयो अरे भगवानले, तै पनि रिस शान्त भएन। शान्त गराउनको लागि गर्भस्तुति गर्ने कसैको हिम्मत भएन। अन्तमा गएर माता पार्वतीलाई, यहाँ केवल लक्ष्मीलाई गएर भन्नुभयो कि हे लक्ष्मी माता तपाईँले गएर होइन, जति नै श्रीमान कडक हुन् नि चाबी चाहिँ श्रीमतीको हातमा हुन्छ अरे है। के भन्नुभयो अरे भनेपछि केही होइन भन्छन् अरे नि। कृष्ण कन्हैया लाल की हो। गएर अब माताजीलाई चाहिँ अगाडि राखेर गर्नु पर्यो भनेको, आरती लिएर आएर यसो आरती गर्नको लागि ओम जय जग भनेको त्यो स्वर गर्जनाको साथमा हेर्नुभएको आरती भागेर अघि पुग्नु भएछ एउटा। तर अन्तमा अब भगवानको रिस कसरी शान्त हुन्छ भन्दा भक्त प्रहलादलाई सबैले गएर भने बाबु तिम्रो कारणले परमात्मा आउनु भएको छ, तिमी नै नजिक नगइकन भगवान अब शान्त हुनुहुन्न जाऊ भनेर भन्नुभयो। सानो प्रहलाद हेर्नुहोस् त, साना व्यक्ति आएर हात जोडेर भन्नुहुन्छ हे प्रभु म बहुत भाग्यशाली छु कि आज मेरो लागि हजुर यहाँ आउनुभयो। अनि हजुरको दर्शनले जुन मलाई आनन्द मिलेको छ नि, मिलता है साचा सुख केवल श्री राज तुम्हारे चरणों में मिलता है। हाम्रो उद्धव भाइ कहाँ जानुभयो? भाइ बाहिर आइदिनु होला कृपया। मिलता है साचा सुख केवल श्री राज तुम्हारे चरणों में
मिलता है साचा सुख केवल श्री राज तुम्हारे चरणों, श्री राज तुम्हारे चरणों में, भगवान तुम्हारे चरणों में, श्री राज तुम्हारे चरणों में, भगवान तुम्हारे चरणों में, मिलता है साचा सुख केवल श्री राज तुम्हारे। चाहे कांटों पर भी चलना हो, चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में, मिलता है साचा सुख केवल श्री राज तुम्हारे चरणों में, भगवान तुम्हारे चरणों में। हे प्रभु, हजुरको जुन दर्शनमा मलाई आनन्द आयो हो, त्यो आनन्द भले यो जीवनमा जस्तै दुःख परोस् त्यो भएर म सहन सक्छु, तर हजुरको त्यो सबै दुःख कतिखेर बिर्सिन्छ भन्दा हजुरको दर्शनमा आएर बिर्सिन्छ अरे। हजुरको दर्शनमा आएर त्यो सबै दुःखलाई गमिष्यति भनेर दुःख सबै बिर्सिन्छन्। तसर्थ हे प्रभु, मलाई हजुरको जुन दर्शनको आनन्द मिल्यो त्यो आनन्दको अगाडि त यो केही पनि होइन भन्नुहुन्छ। कृष्ण कन्हैया लाल की। सुन्दर साथी, यो प्रसंग त हामीले भागवतमा खूब सुनेको, तर यो प्रसंगबाट हामीले के सिक्ने त भन्दा हामी पनि भक्त प्रहलादको जस्तो अडिग हुनु पर्यो अरे। दृढ संकल्पी, एकपल्ट मनमा संकल्प लियो म परमात्मा प्राप्त गर्छु, बस त्यो संकल्पलाई छोड्नु भएन। तर हामी चाहिँ अलिकति के भयो, दुःख पर्ने बित्तिकै परमात्माको कृपै भएन भनेर भन्दछौँ। त्यसो होइन, परमात्माको कृपा हामी सबैलाई छ। यो मानव शरीर प्राप्त गर्नु नै परमात्माको कृपा हो। त्यही भएर भक्तजन, यो मानव शरीरमा तपाईँ हामी सबैले त्यो परमात्मालाई प्राप्त गर्नको लागि उचित समय भनेको यो हाम्रो जवानीको समय हो। यसलाई सदुपयोग गरेर परमात्माको चिन्तन गर्नको लागि, हमेशा तपाईँ हामी परमात्माको याद गर्नको लागि, हमेशा परमात्मालाई त्रिकाल सन्ध्या गर्नु अरे। हामी गृहस्थीहरूले कहिले कहिले बिहान, बेलुका अनि दिउँसो, बिहान ब्रह्म मुहूर्तमा परमात्माको चिन्तन गर्नु, प्रातः होत होताग्नय भनेको यज्ञ यज्ञादि पूजा पाठ आदि गर्ने, अनि भोजन गर्ने बेलामा हेर्नुहोस् है, परमात्मालाई जे भनेको वस्तु छ त्यो वस्तुलाई अर्पण गर्ने, अनि सन्ध्याको कालमा परमात्मालाई याद गर्ने, सन्ध्या वन्दन आदि। यो त्रिकाल सन्ध्या, जसरी हाम्रो जीवनमा तीनवटा अवस्था छ, बाल अवस्था, अनि त्यसपछि जवान र वृद्ध अवस्था छ। बाल अवस्था चिन्तामग्न, अब तरुण अवस्था यदि हामी विषयको पछि लागेर विषय भइयो भने त्यो पनि हाम्रो जीवन खेर जान्छ, अनि बुढेसकालमा त भगवानको नाम याद गर्न सकिँदैन। त्यसैले अहिले यही समयलाई, अहिले नै यो मानव जुनीलाई तपाईँ हामी सबैले के गरौँ त भन्दा खुबसँग परमात्माको चिन्तन गरेर मन भक्तिमा लगाएर, अघि गुरुजीले सबै हजुरहरूलाई बताइसक्नुभयो मन कसरी भक्तिमा लगाउनु पर्दछ भनेर, र हामीले हमेशा परमात्मालाई याद गर्न सकियो भने परमात्माले हामीलाई दया गर्नुहुन्छ। जसरी भक्त प्रहलादले परमात्माको दर्शन गरे, ध्रुवले परमात्माको दर्शन गरे, जसरी सद्गुरु देवचन्द्रजी महाराजले गर्नुभयो, महाप्राणनाथजी महाराजले गर्नुभयो, त्यसै गरी तपाईँ हामीले पनि परमात्मासँग मिल्ने, परमात्मासँग भेट्ने के गरौँ त भन्दा यहीँ बसी बसी तहीं बैठे, जागे घर धाम पूरन मनोरथ होवे, सब काम धनी महामती हंस ताली दे, साथ उठ्ता इकट्ठे भनेर भनिएको छ। तपाईँ हामी सबैले यहीँ बसी बसी परमात्मालाई चिन्तन गरौँ। कसरी? तासो श्री महामती प्रेमले तौलती,
तीन सी धाम दरवाजा खुलती सैया जाने धाम माई बैठिया ये तो घर ही में जाग के बैठिया अनअपेक्षा सुचिर दक्ष उदासीन गतव्य था सर्वारंभ परित्यागी यो मद भक्त समय प्रिय यिनै भावको साथमा तपाईँ हामीले पनि परमात्माको चिन्तन गर्न सकौं परमात्माको स्मरण गर्न सकौं र यही शब्द रूपी यिनै भाव रूपी श्रद्धाञ्जली श्रद्धा स्वरूप माता परमधामवासी माता ललित कुमारीलाई हामीले यही श्रद्धाञ्जली अर्पण गर्दै गर्दै यिनै शब्द रूपी शब्द पुष्प अर्पण गर्दै मेरा केही भावहरूलाई पनि म यही विराम गर्दछु किनभने पूज्यवती माताजी परम पूज्य गुरुजी र हिजोसम्म हामीहरूलाई परम आदरणीय परम पूज्य प्रात स्मरणीय जगत गुरु आचार्य श्री कृष्णमणि महाराजजीको आशीर्वाद लिएर अहिले नेपाल श्री नौतन धाममा बसेर सुन्दर सबै व्यवस्थापनमा रहनुहुने परम पूज्य सन्त स्वामी श्री 108 पुरुषोत्तम महाराजको पनि दर्शनको हामीहरूले आनन्द लियौं र आज यही पृथ्वी परिक्रमा भएको कारणले हरिसिद्धि मन्दिरबाट श्री कृष्ण प्रणामी मन्दिर हरिसिद्धिबाट नौतन धामसम्म खूब आनन्दको साथमा पृथ्वी परिक्रमा यहाँ भइरहेको छ पशुपतिनाथ साथसाथै अब श्री नौतन धामसम्म बाजा गाजाको साथमा अहिले शोभायात्रा चलिरहेको छ र हामी सबैलाई पनि त्यहाँ गएर जोडिनु छ सुन्दर साथजी र यहाँहरू सबैले पनि आज सकिन्छ यो एउटा तीर्थ यहाँको दर्शन गर्नुभयो र नजिकै सकिन्छ भने कुनै तीर्थको दर्शन गरेर र आज अत्यन्तै साधना गर्ने दिन छ है तपाईँ हामीले अत्यन्त साधना गर्ने दिन छ र अहिले यतिखेर अब यो त मन्दिरको प्रसाद हो प्रसादलाई नाइ कसैले नभन्नु तर घरमा हो भने पकाएर खानु चाहिँ हुँदैन यो मन्दिरमा प्रसादको रूपमा हामीहरूले ग्रहण गर्न सक्दछौं प्रसादको बहुत ठूलो महत्व छ भगवान श्री कृष्णले पनि प्रसादे सर्व दुखानाम हानि रसोपजायते प्रसन्नश्चेतसा ह्यासो बुद्धि पर्यावतिष्ठते भनेर भन्नु भएको छ प्रसादको ठूलो महत्व छ र थोरै प्रसाद लिएर यहाँहरूले आफ्नो आफ्नो घरमा गएर अनि ठीक 5 बजेदेखि एउटा बत्ती बाल्नु एउटा कलशलाई राख्नु हैन अनि त्यसपछि 6:30 बजेसम्म आफ्नो मन्त्र जुन गुरुले दिनुभएको मन्त्र छ त्यसलाई जाप गर्नुभयो भने तुरुन्तै हाम्रो मनोकामना पूर्ण हुन्छ आज अत्यन्त सुन्दर दिन छ र त्यो दिनलाई महत्त्वलाई बुझेर हजुरहरू सबैले आफ्नो साधना गर्नु होला भन्दै भन्दै यिनै भावको साथमा यिनै शब्दको साथमा मेरो यो प्रसङ्गलाई पनि म यही विराम गर्दछु सबैले जय जयकारको साथमा आजको प्रसङ्ग यो त्रिदिवसीय अखण्ड पाठ पारायण प्रमुख यसको सबैभन्दा बागडोर लिएर हाम्रो माताजी बस्नु भएको छ र माताजीको निमन्त्रणामा हामी सबै गुरुजी सन्तजन सबै उपस्थित भएर यो कार्यलाई हामीहरूको बुद्धिले भ्याएसम्म सफल पार्ने प्रयत्न गरेका छौं अवश्य यहाँहरूलाई पनि आनन्द नै भयो होला भन्दै भन्दै र अन्तमा हामी सबै सुन्दर साथहरूको खूब खूब भक्तिमा मन लागोस् अनि अझै मनमोहनको चरणमा लागोस् भन्दै मेरा केही भावहरूलाई म यही विराम गर्दछु यहाँहरू सबैलाई प्रणामको साथमा मेरो भावना यही राख्दछु सबैले जय जयकारको साथमा त्रिदिवसीय अखण्ड पाठ पारायण कथा सत्संग चर्चा यही पूर्ण विराम भएको यहाँहरू सबैलाई घोषणा गर्दै मेरो भावलाई यहाँ राख्दछु बोले श्री कृष्ण कन्हैया लाल की